जयमसी आज 9 डिसेम्बर 2021 तद अनुसार 23 मक्सिर 2078 बिहिबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ पहिले प्रेम गर्नु। आज हामी परमेश्वरको वचन पहिलो योहन्ना 4:19-21 पाठ गर्नेछौ। हामी प्रेम गर्दछौ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। आमेन। पहिले योहन्ना 4:19 लेखिका यहाँ जोड दिनुहुन्छ, हामी प्रेम गर्दछौँ किनकि पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रा हृदयहरू भाँचिएका थिए। केही महिना अघि हामीले हाम्रो प्यारो कुकुर गुमाएका थियौँ। एक दिन मेरो श्रीमान र मलाई लाग्यो कि अब समय स्थानीय पशु केन्द्र गएर एउटा कुकुर हेर्नु थियो जसले हाम्रो हृदयको खाली ठाउँ भर्न सक्थ्यो र हामीले त्यसपछि उसलाई भेट्टायौँ पनि। आफ्नो टाउको निउराई खुट्टाको बिचमा पुच्छर राखी ऊ सानो पिजरामा थियो। हामीले सोच्यौँ उसलाई हाम्रो खाँचो छ र हामीलाई उसको। अब उसलाई घरमा ल्याएको केही हप्ताभित्रै ऊ हामीलाई अभिवादन गर्न दौडन्छ, पुच्छर माथि राख्छ, उसको बललाई लगातार पछ्याइरहन्छ र सबैभन्दा खुसी कुकुर बनेको छ। यदि मेरो श्रीमान र मैले दिएको प्रेमले यो सानो कुकुरलाई यस्तो अद्भुत तरिकाले परिवर्तन गर्न सक्छ भने परमेश्वरको प्रेमले हामी सबैलाई कति परिवर्तन गर्न सक्छ होला। पहिलो योहन्ना 4:19 भन्दछ, हामी प्रेम गर्दछौँ किनभने पहिले परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र परमेश्वरले हामीलाई पहिले प्रेम गर्नुभएको कारण हामी ती कुराहरू गर्न सक्षम भएका छौँ जुन हामी सम्भवतः अन्यथा गर्न सक्दैनौँ। हामी क्रोधलाई क्षमामा बदल्न सक्छौँ र हामी हाम्रो परिवार छिमेकीहरू र संसारमा शान्तिको लागि काम गर्न सक्छौँ। परमेश्वरको प्रेममा हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ। आमेन। आजको विचार, आज अरूलाई प्रेमको कार्यहरूले चकित पार्ने अवसरहरूको म खोजी गर्नेछु। प्रार्थना। प्यारो परमेश्वर, अरूले हामीलाई प्रेम देखाउने कुराको निम्ति प्रतीक्षा नगर्न हामीलाई सहायता गर्नुहोस्, तर उनीहरूलाई पहिले प्रेम गर्न साहस प्रदान गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका क्यारोला स्पिकर्ट, न्यू मेक्सिको, अमेरिका। आजको प्रार्थनाको विषय, कोही व्यक्ति जसलाई मेरो प्रेमको खाँचो छ।